अनि कसैले क्वेसन राख्न खोज्यो भने च्याट बक्समा कहिलेकाहीँ पढ्न भ्याइँदैन, अनि त्यो तपाईँले चाहिँ भन्ने नि क्वेसन्सहरू। सर यहाँ साथीहरूले सोधिरहेछन् सर, यो हरि सरको उ आएको छैन रे एमपी। हरि सरको के आयो? ए हरि सरले नै रेकर्ड गरे हो है। हरि सरलाई मैले कतिचोटि भनिसकेँ त्यो पठाउनु मलाई भनेर, पठाएको छैन हरि सरले। उसले कहाँ रेकर्ड गर्यो, नगर्नु हरिजीलाई रेकर्ड गरेर नदिनु भनेको मैले राजु सरलाई। त्यो दिन चाहिँ फर्स्ट टाइमरले रेकर्ड त्यसरी गरिदिँदाखेरि कहाँ सेभ हुन्छ के हुन्छ त्यसलाई फेरि MP4 मा कन्भर्ट गर्नुपर्छ है। अनि माधव सरको पनि आएको छैन सर, पिडिएफ आएको छैन लास्ट क्लासको। माधवले त पिडिएफ पठायो भने म भन्दै होला माधवलाई। स्टुडेन्टलाई माधवको इमेल एड्रेस दिया छ, त्यो इमेल एड्रेसमा लेख्नु न, एकजनाले लेख्ने बित्तिकै उसले मलाई पनि पठाउँछ, म पनि भन्छु, अब थाहा भएपछि भनिहाल्छु। नारायण सरको पनि अरु कसको आएको छैन? नारायण सरको सर। नारायणको एउटा चाहिँ क्लास अगाडिको एउटा क्लासको उसले रेकर्डै गरेन, गरे भए पनि मिस वा डिलिट गरिदियो, पछि उसले नै होस्ट थियो। मैले त्यस पछाडिदेखि मैले यसरी होस्ट अरूलाई दिनलाई मैले बन्द गरिदिएँ। पिडिएफ आएको छैन सर, पिडिएफ नै आएको छैन। पिडिएफ त मैले सबै पठाए भन्छु, म भन्छु उसलाई तपाईको पिडिएफ ल सर भनौला है। त्यसैमा छ भन्छ तर हो त्यसमा छैन, किनभने त्यो डिस्कस गरेका कुराहरू त्यो पछाडिको त्यो फेज ट्रान्जिसनको लास्टतिरको 10-12 स्लाइड थिएन त्यसमा, मैले चेक गर्दा पनि। म बनाउला हुन्छ भाइ। सर म्युट भइसक्नुभयो है। मैले क्लास सुरु गरौँ होला। अब 65 पार्टिसिपेन्ट पनि हामी भयौँ, अब क्रमशः इन्क्रिज पनि हुँदै जाला। लास्ट टाइममा हामीले अलिकति यो पोलारिटोन्स, पोलारोन्स, त्यसपछि डाइलेक्ट्रिक फङ्सनको कुरा गरेका थियौँ। अहिले चाहिँ हामीले आज यो अप्टिकल रिफ्लेक्टेन्स अनि क्रेमर-क्रोनिक रिलेसन्स, Raman effect in crystals, electron spectroscopy with X-rays र इलेक्ट्रोन लस अफ फास्ट मुभिङ पार्टिकल्स बारेमा अलिकति डिस्कस गर्छौँ। यो रिफ्लेक्टेन्स भन्ने हामीलाई थाहा छँदैछ, अप्टिकल रिफ्लेक्टेन्स भन्ने त्यो जेनरली जुन इलेक्ट्रोम्याग्नेटिक वेभ आउँछ मिडियममा त्यसको रिफ्लेक्टिभिटीको प्याटर्न के हुन्छ भन्ने कुराहरू हो। तर यसमा रिफ्लेक्टेन्स भन्दा रिफ्लेक्टेन्स मात्रैको कुरा छैन कि डाइलेक्ट्रिक फङ्सन कसरी चेन्ज हुन्छ भन्ने चाहिँ कुराहरू हामी डिस्कस गर्छौँ। यो कम्प्लेक्स फङ्सन हुन्छ, हामीले पहिला पनि भनेका थियौँ। डाइलेक्ट्रिक फङ्सन बेन्ड स्ट्रक्चरमा डिपेन्ड गर्छ। म अलिकति रिभ्यू गरेँ, यो बेन्ड स्ट्रक्चरमा रिभ्यू गर्छ के अरे डिपेन्ड गर्छ। बेन्ड स्ट्रक्चर भन्ने बित्तिकै जेनरली हामी के बुझ्छौँ, भ्यालेन्स बेन्ड, कन्डक्सन बेन्ड। किनभने लोअर बेन्डहरूलाई किन बुझिँदैन त्यति भने लोअर बेन्डहरूले प्रोपर्टिजहरू त्यति क्यारी अन गर्दैन। जेनरली मेटेरियल प्रोपर्टिजहरू कन्डक्सन बेन्ड र भ्यालेन्स बेन्ड र तिनीहरूको बेन्ड डिफ्रेन्समा डिपेन्ड गर्छ। अप्टिकल स्पेक्ट्रोस्कोपीले किन हेल्प गर्छ भन्ने कुरा लास्ट टाइम हामी कुरा गऱ्यौँ। द्याट इज एब्जर्प्सन एन्ड एमिसन स्पेक्ट्रोस्कोपी हेरिसकेपछि what is the minimum frequency that is required for the excitation and what is the frequency that is released due to jumping of an electron from higher energy level to lower energy level भनेर हामी हेर्यौँ। र अर्को कुरा एक्साइटनहरूलाई जेनरली भ्यालेन्स बेन्ड र कन्डक्सन बेन्डको ग्याप नभए पनि स्लाइटली लोवर भए पनि हुन्छ। त्यो क्रिएट भयो भने होल इलेक्ट्रोन पेयर एउटा बाउन्ड स्टेटमा बन्छ, त्यसले चाहिँ हामीलाई एक्साइटन स्वरूप दिन्छ। दे आर नट द फ्री इलेक्ट्रोन एन्ड फ्री होल्स, रादर देन दे आर के हो त होल इलेक्ट्रोनको बाउन्ड पेयर हो भनेर हामी भनेका थियौँ। र यो पनि भनेका थियौँ कि जेनरली दिज इन्फ्रारेड, भिजिबल, अल्ट्राभायोलेट स्पेक्ट्रल रिजन्स दे आर ह्याभिङ लो लेड स्पेक्टर। लो भ्यालु अफ लेड स्पेक्टर हो भने तिनीहरूलाई नियरली इक्वल टु 0 गरेर हामीले केही प्रोपर्टिजहरू डिस्कस गरेका थियौँ। And dielectric constant is a complex function and that can be written as the summation of real part and imaginary part.
and I remains in between them. त्यसो भने optical reflectance भनेको के हो? It is simply the ratio of permittivity. Permittivity भनेको ability of a substance to store the electrical energy in an electric field. Generally, medium to free space को permittivity को ratio लाई हामीले optical reflectance भन्छौं. And that optical reflectance or reflectivity, तिनीहरु दुईटा चाहिँ फरक, slightly फरक कुरा हुन्, but they represent the similar thing. It is not a directly measurable quantity. Dielectric constant is not a directly measurable quantity. यसलाई मेजर गर्नको लागि हामीले यस्ता टर्महरुमा डिपेन्ड गर्नुपर्छ. यसका फंक्सनहरु रिफ्लेक्टेन्स हुन्छ, that is reflectivity coefficient पनि भन्न सक्छौं हामीले. refractive index र extinction coefficient मा त्यो डिपेन्ड गर्छ dielectric constant. And reflectivity coefficient is the ratio of reflected electric field to the incident electric field. त्यसको चाहिँ एम्प्लिट्युड को रेशियो मा डिपेन्ड गर्छ. यो भनेको reflectivity coefficient. रिफ्लेक्टिभिटी हो, रिफ्लेक्टेन्स होइन, रिफ्लेक्टिभिटी कोएफिसिएन्ट यसको चाहिँ एम्प्लिट्युड को रेशियोमा डिपेन्ड गर्छ. अनि रिफ्र्याक्टिभ इन्डेक्स भनेको सिम्पली रेशियो अफ भेलोसिटी अफ लाइट इन भ्याकुम टु द भेलोसिटी अफ लाइट इन मिडियम. त्यो हामीलाई थाहा छ, पहिलेदेखि जानेको. एक्सटेन्सन कोएफिसिएन्ट हाई स्ट्रङली अफ सब्स्टेन्स एब्जर्ब्स द लाइट एट अ गिवन वेभलेन्थ. गिवन वेभलेन्थमा कति स्ट्रङली कुनै एउटा लाइटलाई एब्जर्ब गर्छ त्यसलाई मेजर गर्ने प्यारामिटरलाई एक्सटेन्सन कोएफिसिएन्ट भन्छ. अब हामी यो through these parameters we define dielectric constant, or हामीले त्यो dielectric constant को propertiesहरु मेजर गर्न सक्छौं. Then reflectivity coefficient भनेको यो reflectivity coefficient r omega small r omega हो. म करेक्ट गरेर पठाउँछु PowerPoint पठाउँदा. यो भनेको सिम्पली कम्प्लेक्स फंक्सन हो र reflected electric field र incident electric field को ratio हो. That is r omega equals to E reflectance by E incident. That is the combination of real part, which is rho omega, and the complex imaginary part with I. Theta omega is phase. Rho omega is amplitude and theta omega is phase. कुनै एउटा parameter complex छ भने हामीले यो फर्ममा लेख्न सक्छौं. That is the real part and imaginary part को फर्ममा लेख्न सक्छौं. Reflectivity coefficient is also related to refractive index, extinction coefficient by this relation. यो रिलेसन हामीले यहाँ चाहिँ प्रुभ गर्दैनौं. तपाईले ट्राई गर्नु. एउटा एक्सरसाइज नम्बर 3 मा छ यसको. भएन भने पछि डिस्कस पनि गरौँला. At first I advise you to try to find this relation है एक्सरसाइजमा भएको. अनि यो डाइलेक्ट्रिक कन्स्टेन्टलाई हामी रिफ्र्याक्टिभ इन्डेक्स र एक्सटिन्क्सन कोएफिसिएन्ट सँग यो डेफिनिसन बाइ डेफिनिसन नै हो यसरी रिलेटेड हुन्छ. जनरली पावर डिसिपेसन चाहिँ इमेजिनरी पार्ट सँग डिपेन्ड गर्छ र रियल पार्ट चाहिँ यसको प्रोपर्टिजहरु भ्यालुजहरुसँग एम्प्लिट्युड सँग डिपेन्ड गर्ने हुनाले यसरी लेख्ने गरे हो. र रिफ्लेक्टेन्स अब बल्ल आयो. रिफ्लेक्टिभिटी कोएफिसिएन्ट भनेको r ओमेगा स्मल r, रिफ्लेक्टेन्स भनेको क्यापिटल R. यो भनेको सिम्पली एम्प्लिट्युड को रेशियो नभएर इन्टेन्सिटी को रेशियो हो. अब इन्टेन्सिटी भन्ने बित्तिकै एम्प्लिट्युड को मल्टिप्लिकेसन, डबल मल्टिप्लिकेसन हामी बुझ्यौं. र कम्प्लेक्स कन्जुगेट सँगको मल्टिप्लाइले के दिने भयो, रो स्क्वायर दिने भयो. किन इमेजिनरी पार्ट कहाँ गयो भन्दा -i हुन आउँछ. दे विल बी क्यान्सल आउट. वन्स यु डिटरमाइन r, यु क्यान डिटरमाइन थीटा. थीटा भनेको फेज फ्याक्टर पनि तपाई डिटरमाइन गर्न सक्नुहुन्छ. r लाई त रियल फ्याक्टर मात्रै आउने भयो. रिफ्लेक्टेन्स इज मेजर्ड क्वान्टिटी, एक्सपेरिमेन्टली मेजरेबल क्वान्टिटी. अनि त्यसबाट तपाईले यु क्यान क्याल्कुलेट थीटा बाइ युजिङ स्मल r. Once you find r, theta and small r, rho, everything, then you can determine value of n, extinction coefficient k, and also हामीले अर्को प्यारामिटर हामीले के भनेको थियौ एप्सिलन पनि फाइन्ड आउट गर्न सकिहाल्छ. यो हामीले के भन्यौ, रियल पार्ट थाहा भयो भने इमेजिनरी पार्ट थाहा पाउन सकिन्छ भन्यौ. That is the Kramers-Kronig relations. We need to take the help of Kramers-Kronig relation. त्यो के हो हामीले अब डिस्कस गर्छौं. हामीले अहिले के भन्यौ त r reflectance and imaginary part, a phase part, theta omega, तिनी नोन भयो भने n omega र k omega
डिटर्मिन गर्न सकिन्छ भन्यौं सो रियल पार्ट र इमेजिनरी पार्ट भाइस भर्सा एउटा थाहा पाएपछि अर्को थाहा पाउने रिलेसन हामीलाई चाहियो dielectric constant that we defined in the previous class, let me restate here. That is in terms of refractive index and extinction coefficient. You just make the square on both the sides. You will get real part of epsilon, imaginary part of epsilon, and on the right hand side you will get n omega and k omega. यसको रियल पार्ट र इमेजिनरी पार्ट अब कम्पेयर गर्नु तपाईले अब रियल पार्ट र इमेजिनरी पार्टको कुरा आउँछ धेरै epsilon prime omega थाहा पाउने बित्तिकै you will find अथवा n र k थाहा पाउने बित्तिकै epsilon prime omega थाहा पाउने नि भयो and twice n k थाहा पाउने बित्तिकै इमेजिनरी पार्ट थाहा पाउने नि भयो यो चाहिँ रिलेसन हुन्छ भनेर हामीले स्टेट गर्यौं then let's go into the Kramer Kronig relations यो एक्जाममा कहिलेकाहीँ सोध्ने पनि गरेको छ यसले के गर्छ भन्दा that helps us to find the real part of linear response function. Response function भनेको if you apply some cause you get the effect reflected. तपाईले फोर्स लगाउनु भयो भने displacement is created. That is one of the examples of the linear response function. Or vice versa, if you know the imaginary part, you can find the real part. कुनै एउटा linear response function को यसरी linear किन cause and effect को relationship linear छ भने त्यसलाई linear response function भन्छ. We only take an account of linear response function, not the non-linear part of the response function. हामीले लिँदैनौं linear part हुन्छ. यहाँ एउटा example मैले राख्न खोजेको like signal transducer such as radio turning electromagnetic wave into music. इलेक्ट्रोम्याग्नेटिक वेभलाई म्युजिकमा कसरी कन्भर्ट गर्ने भन्ने एउटा चाहिँ तपाईले इलेक्ट्रोम्याग्नेटिक वेभमा चेन्ज आयो भने म्युजिकमा चेन्ज आउँछ. दैट इज द रेस्पोन्स फंक्शन. त्यसको लागि एक्जाम्पल मात्रै मैले राखे. अनि अब यसको लागि लेट अस कन्सिडर द डैम्प्ड हार्मोनिक ऑसिलेटर विथ masses mj फर द एभ्री एटम. यस्तो छ भने तपाईले Newton's second law of motion बाट लेख्न सक्नुहुन्छ कि displacement equals to some coefficient that could be acceleration coefficient into force. Since they may not be in phase. यहाँ के हो त x omega भनेको यसको रियल पार्ट हो. यो कम्प्लेक्स हुन सक्छ डिस्प्लेसमेन्ट पनि कम्प्लेक्स फंक्शन अफ दिस वान. अनि f omega पनि यसको रियल पार्ट हुन सक्छ. If they are not in phase then this alpha omega definitely be a complex function. हामीले सिम्पल रिलेसन लेख्या तर यसको कम्प्लेक्स फंक्शन हुन सक्छ इफ दे आर नट इन फेज. सिम्पल डिस्प्लेसमेन्ट र फोर्स को रिलेसन हो नि. त्यसो भने x ओमेगा एन्ड f ओमेगा आर नट इन फेज हुँदा के हुन्छ भनेर म च्याटको अलिकति एटेन्ड गरे है त यो बीचमा. रिफ्लेक्टिभिटी कोएफिसिएन्ट र रिफ्लेक्टेन्सलाई फिजिकली कसरी बुझ्ने एउटा इन्टेन्सिटीको रेशियो हो एउटा चाहिँ के हो त एम्प्लिट्युडको रेशियो. त्यसो गर्दा तपाईले एम्प्लिट्युड यो म्याथमेटिकल प्यारामिटरमा लेख्न सजिलोको लागि दुईटा टर्म डिफाइन गरेको होइन. जस्तो आखिरमा एम्प्लिट्युड र इन्टेन्सिटी पनि त एउटै कुरा जस्तै त होइन र एम्प्लिट्युडको मल्टिप्लाई गर्नुभयो भने स्क्वायर गर्नुभयो भने इन्टेन्सिटी आउँछ. त्यही त उस्तै कुरा जानकारी होस् भए त उस्तै हो. हामीलाई चाहिँ त्यो दुईटा टर्मलाई इन्टेन्सिटी बढी फ्यामिलियर हुन्छ कि मेजरेबल क्वान्टिटीमा. हजुर इन्टेन्सिटी मेजर गर्न सकिन्छ त्यसबाट हेल्प हुने भए हुनाले अनि इन्टेन्सिटीलाई एम्प्लिट्युडको टर्ममा एक्सप्रेस गरेको. फेरि हामीले फिजिकली बुझ्दा त एम्प्लिट्युड बुझ्ने गरेका छ हैन. त्यो स्क्वायर बनाएको मात्रै हो के होइन. छैन अनम्युट गर्न मिल्दैन त गरेँ त. ल यो अरु क्वेशन छ है. ल ठिकै छ. दैट इज नट द साइन्टिफिक क्वेशन. अब हामीले यो अल्फा ओमेगा दैट इज द कम्प्लेक्स प्यारामिटर can be written in terms of real and imaginary parts. I बेसमा हुँदै हो नि भयो. मैले सिम्पल डैम्प्ड हार्मोनिक ऑसिलेटर को रिलेसन लेखे. यो d2/dt² रोजे यो चाहिँ हामीले मेकानिक्समा बीएससी को मेकानिक्समा पनि पढिसकेका छौं. कुड बी एनीवेयर एल्स अन्त पनि हुन सक्छ. यो रिलेसनमा मेरो चाहिँ प्रब्लम छैन. मास jth एटमको लागि करस्पोन्डिङ यो चाहिँ अपोजिङ फोर्स लाग्छ भनेर फ्रिक्सनल टाइप अफ फोर्स भनेर लेखेको हुन्छ रो ओमेगा.
सो भने हामीले भर्खर के भन्यौ लाइक x and f both are the complex function and function of I omega t exponential function हुन्छ त्यसो भने हामीले यसको डेरिभेटिभ हो x को डेरिभेटिभ राख्यो भने के हुने भयो प्रत्येक एटमको लागि भनेर लेख्या हो डेरिभेटिभ राख्यो भने यसबाट ओमेगा स्क्वायर आउला अनि यसबाट चाहिँ I ओमेगा आउला अनि यहाँ ओमेगा स्क्वायर छँदैछ यो डेरिभेटिभलाई तपाईले डिवाइड गरेर राख्दिनु भने यो डिनोमिनेटर आयो f j इज 1 by m j है f किन हटाइयो भन्दा यो कोएफिसिएन्ट मात्र लिएको अहिले f त अल्फा इज कोएफिसिएन्ट f र तपाईको डिस्प्लेसमेन्ट आउने कुरा भएन देन यु विल फाइन्ड द रिलेसन इन दिस फर्म एक दुई स्टेप मैले जम्प गरेको छु इट मे नट बी द हार्ड जब टु क्याल्कुलेट फ्रम दिस स्टेप टु दिस स्टेप यसलाई म कन्जुगेटले मल्टिप्लाई गर्दै सजिलोको लागि देन यु विल फाइन्ड दिस टाइप अफ द रिलेसन यो भनेको f j इज इक्वल टु 1 by m j मैले भनिसकेँ र रिल्याक्सेसन फ्रिक्वेन्सी भनेको डेफिनेटली द पोजिटिभ क्वान्टिटी भयो फ्रिक्वेन्सी नेगेटिभ भन्ने कुरो भएन है हामीले यो रिलेसनबाट दुईटा इमेजिनरी पार्ट र रियल पार्ट हेर्नु त इक्वेसन नम्बर 3 मा रियल पार्ट क्यान बी एक्सप्रेस्ड इन टर्म्स अफ इमेजिनरी पार्ट एन्ड इमेजिनरी पार्ट क्यान बी एक्सप्रेस्ड इन टर्म्स अफ रियल पार्ट यिनी दुईटा इक्वेसन नै क्रेमर क्रोनिक रिलेसन हो यसलाई हामीले अहिले फाइन्ड आउट गर्छौँ बुकमा कम्प्लेक्स भेरिएबल युज गरेर गरिदिया छ if you feel easier that way you are open to do in that way मलाई चाहिँ सजिलो यो चाहिँ फोरियर ट्रान्सफर्म मेथड सजिलो लाग्यो and I'm using the Fourier transform method 3 र 4 लाई युज गर्न अथवा प्रुभ गर्न हामीले यही इक्वेसनबाट सुरु गरौँ भने मैले सुरु गरेँ x ओमेगा भनेको फोरियर ट्रान्सफर्म अफ xt हामीलाई यो त्यति आवश्यक छैन मैले यसलाई किन लेखे भने मात्र फोर्स नलगाएसम्म डिस्प्लेसमेन्ट हुँदैन द्याट्स वाइ when t prime is smaller than t is smaller than t prime यो कोएफिसिएन्ट 0 हुन आउँछ देन हामीले इन्टिग्रेट गर्दा 0 टु इन्फिनिटी गर्न पाउँछौँ माइनस इन्फिनिटी टु इन्फिनिटी गर्नु पर्दैन त्यसैको लागि हो नभए हामीले अल्फामा फोकस गर्छौँ अल्फा ओमेगा इज द फोरियर ट्रान्सफर्म अफ एटी भनेको यो चाहिँ उसको फोरियर ट्रान्सफर्म हो एक्सटी को फोरियर ट्रान्सफर्म त्यो फर्ममा हामी लेख्छौँ ल मैले नेक्स्ट क्वेसनमा लाइक क्लियर गर्न खोजेँ अल्फा ओमेगा इज फोरियर ट्रान्सफर्म अफ एटी त्यसलाई चाहिँ हामीले यो फर्ममा लेख्यौँ यो फोरियर ट्रान्सफर्म फर्ममा त्यो चाहिँ अनि यसबाट यसमा लैजाँदाखेरि मैले माइनस इन्फिनिटी टु इन्फिनिटीलाई 0 टु इन्फिनिटी बनाएँ अघि भने लजिकबाट वन्स यु अप्लाई द फोर्स यु विल सी द डिस्प्लेसमेन्ट होइन भने डिस्प्लेसमेन्ट देखिँदैन है अनि अल्फा ओमेगा द्याट इज यो एक्सपोनेन्शियल टर्मलाई मैले कस र साइनको दुईटा टर्ममा डिभाइड गरेँ त्यसो भने यसको रियल पार्ट र इमेजिनरी पार्टलाई अल्फा ओमेगा पनि कम्प्लेक्स क्वान्टिटी हो यसमा पनि कम्प्लेक्स क्वान्टिटी दुईटा आए त्यसो भने डेफिनेटली अल्फा प्राइम ओमेगा इज इक्वल टु 80 cos ओमेगा टी एन्ड अल्फा डबल प्राइम ओमेगा इक्वल्स टु 80 sin ओमेगा टी dt यो दुईटा रियल र इमेजिनरी पार्टलाई म कम्पेयर गरेँ दुईटा कम्पेयर गरिसकेपछि देन त्यसलाई इन्भर्ट गरेँ फोरियर ट्रान्सफर्मको इन्भर्स ट्रान्सफर्म पनि गर्न पाइन्छ हामीले त्यसलाई इन्भर्ट गर्यो भने के आउने भयो भने 80 in terms of alpha prime omega and 80 in terms of alpha double prime omega किन आयो दुईटैमा 80 भन्ने टर्म छ हेर्नु त माथि यो दुईटालाई इन्भर्स गर्दा दुईटा सेपरेट रिलेसन्सहरु देखे है अब मैले इक्वेसन नम्बर 8 र 11 लाई युज गरेँ मिनिङ इक्वेसन नम्बर 8 मा जान्छु इक्वेसन नम्बर 8 मा के छ 80 भन्ने कोएफिसिएन्ट छ त्यसपछि cos ओमेगा t dt छ हो यो a of t को भ्यालु मैले इक्वेसन नम्बर 11 बाट राखेको छु इक्वेसन नम्बर 11 मा a of t को भ्यालु यति सबै छ म यो सबैलाई यहाँ ल्याएर राख्दै अनि cos of ओमेगा t मैले यहाँ एउटा मिस्टेक के गरे भन्नुहुन्छ भने मैले यो डबल इन्टिग्रेसन साइन हुनु पर्ने त्यो मिस्टेक त्यो छुटेछ नि यहाँ चाहिँ एउटा इन्टिग्रेसन मैले पावर पोइन्ट तपाईलाई पठाउँदाखेरि यो करेक्ट गरेर पठाउँछु ल टाइप गर्दाखेरि मिस्टेक भएछ अनि यसको भ्यालु जरुरी यसरी राखे मैले अब यस डिपेन्डेन्ट र यस इन्डिपेन्डेन्ट टी डिपेन्डेन्ट भने पहिले म टी डिपेन्डेन्ट र टी इन्डिपेन्डेन्टलाई म सेपरेट गरेँ
यो यस टी किन लेख्या पहिला त ओमेगा छ यहाँ चाहिँ क्वेशन नम्बर 11 मा ओमेगा छ त्यसमा चाहिँ यस किन लेख्या ल यो ओमेगा सँग ओभरल्याप नहोस् भनेर डमी भेरिएबल युज गरे हो तपाईले ओमेगाको ठाउँमा यस अथवा अरु केही पनि युज गर्न सक्नुहुन्छ दे आर द डिफरेंट दे कुड बी द डिफरेंट थिंग्स भनेर ओमेगा र यसलाई डिफरेंट युज गरे हो अनि मैले यसलाई टी डिपेन्डेन्टलाई सेकेन्ड इन्टिग्रेसनमा राखे र टी इन्डिपेन्डेन्टलाई फर्स्ट इन्टिग्रेसनमा राखे अब सिम्पली यहाँ हामीले कुन फर्ममा पाएको थियौ हेर्नु त sin a cos b dt यो sin a cos b लाई ट्वाइस sin a cos b को फर्ममा मैले एक्सपान्सन गर्छु ट्वाइस sin a cos b भनेको सिम्पली sin a plus b plus sin a minus b then 2 by pi alpha prime यो फर्स्ट टर्म छँदैछ मैले सेकेन्ड टर्ममा यसको भ्यालु राख्दिए 2 by pi यो भ्यालु अनि यहाँनिर मैले केही चेन्ज गरेँ दैट इज r टेन्ड्स टु इन्फिनिटी छ भने मैले इन्फिनिटीलाई r ले रिप्लेस गर्न सक्छु अनि r भनेको कुनै एउटा भेरिएबल म एज्युम गरे r टेन्ड्स टु इन्फिनिटी छ भने यो अस्किलेसन भेरी फास्ट हुन्छ यसको भ्यालु धेरै हाई हुन्छ अस्किलेसन भेरी फास्ट हुन्छ भनेर हामीले युज गर्छौं अहिले पछाडी आयो यो लिमिटमा मैले यसलाई चाहिँ के गरे इन्टिग्रेट गरे सिम्पली cos को फंक्सनमा sin को cos मा आउँदा नेगेटिभ साइन आउने भयो केही फरक परेको छैन 0 to r हो 0 to r को भ्यालु राख्नु 0 राख्नुस् त्यसले सिम्पली 1 दिने भयो r राख्नुस् त्यसले r नै दिने भयो t को ठाउँमा मैले r राखे भने देन 0 राख्दाखेरि माइनसले माइनसलाई डबल नेगेटिभ भयो भन्नाले यहाँ 1 पोजिटिभ आयो यो नेगेटिभ छँदैछ भेरी फास्ट अस्किलेट गर्दा यसको एभरेज भ्यालु 0 हुन्छ दैट्स व्हाई यो कोसाइन अफ r को भ्यालु धेरै हाई छ भने यो यसको एभरेज 0 भयो भन्नाले कोसाइन टर्म भ्यानिसेस टु 0 हुन्छ है यो म्याथमेटिक्स अलिकति गरे हेर्नु होला देन यहाँबाट हेर्यो भने कोसाइन टर्म भ्यानिस हुन्छ भने यु विल गेट ओन्ली 1 by s plus omega plus 1 by s minus omega दुईटालाई मल्टिप्लाई गर्नु यु विल गेट अल्फा प्राइम ओमेगा इन दिस फर्म हामीले फर्स्टमा हामीले यो रिलेसन निकाल्छौं भनेको थियौ एउटा रिलेसन आयो once you know the imaginary term that is alpha prime of alpha double prime of s you can find the value of alpha prime of s alpha prime of omega यो भ्यालु फाइन्ड आउट गर्न सक्नुहुन्छ मैले यहाँ आकालाई पनि एटेन्ड गर्दै पनि गर्छु साथीहरुले एटेन्ड गरिसक्नु भएछ जस्तो छ ल ठिकै छ हामीले अर्को रिलेसन फाइन्ड आउट गर्नुपर्ने छ in the same manner we can calculate the another relation we can find the another relation that is the imaginary part can be found from the real part so भने मैले 9 र 10 रिलेसन म पछाडी फर्किन तपाईले गएर हेर्नु भयो भने सिजिली देख्न सक्नुहुन्छ 9 र 10 रिलेसन युज गरेर हामीले इमेजिनरी पार्ट र रियल पार्टलाई यसरी लेख्न सक्छौं cos of dt यो a of t को ठाउँमा मैले अल्फा प्राइम s cos of s dt s t dt ds यो लेख्या हो र यहाँ पनि sin omega t dt को ठाउँमा यो लेख्या हो यहाँ पनि एउटा इन्टिग्रेसन छुटिया छ म यसको चाहिँ राख्छु अनि सिम्पली मैले टाइम डिपेन्डेन्ट र टाइम इन्डिपेन्डेन्टलाई दुईतिर बनाइदिए र फेरि cos a sin b को रिलेसन युज गरे र यो रिलेसन आउने भयो यो रिलेसनमा तपाईले के गर्नु भयो यसको भ्यालुजहरु यसरी cos को राखेर सिमिलर वेमा अल्फा प्राइम ओमेगा इन टर्म्स अफ यो डबल प्राइम हो यहाँ पनि मिस्टेक भएछ है यो अल्फा डबल प्राइम ओमेगा इक्वल्स टु ट्वाइस ओमेगा बाइ पाई अल्फा प्राइम s ds बाइ s स्क्वायर माइनस ओमेगा स्क्वायर डाइलेक्ट्रिक फंक्सनको टर्ममा भन्दाखेरि हामीले यो रिलेसन निकाल्छौं भनेर हामीले भन्यौ यहाँ करेक्ट रिलेसन यहाँ छ हेर्नु हेन्स अल्फा प्राइम ओमेगा इक्वल्स टु 2 by pi s this one imaginary part alpha double prime s omega equals to this one हामीले अब रियल पार्टबाट इमेजिनरी पार्टबाट रियल पार्ट फाइन्ड आउट गर्न सकिने भयो यही नै क्रेमर क्रोनिक रिलेसन थियो एउटा रिलेसनबाट सुरु गरेर अर्को रिलेसन निकाल्यौं यो क्रेमर क्रोनिक रिलेसनमा केही सोध्नु पर्ने छ क्वेशन्स केही छ भने एड्रेस गरौँ क्विकली छैन भने तपाईले यु क्यान राइट इन इमेल एज वेल ल म नेक्स्ट
टपिकमा गएँ। रामन इफेक्ट इन क्रिस्टल्स यसले जेनरली के डिटर्मिन गर्न खोजेको हो, के एक्सप्लेन गर्न खोजेको हो त्यो कुरा गरौँ पहिला। सिमिलरली जेनरली यो भाइब्रेसनल इफेक्ट अफ सलिड्सलाई डिटर्मिन गर्छ। यसलाई चाहिँ कसैले के पनि भन्छन् भने लाइक वेभलेन्थको सिफ्टिङ, लाइक तपाईँले इन्सिडेन्ट वेभ एउटा दिनुभयो फ्रिक्वेन्सीको, त्यसले सलिडसँग इन्टरेक्ट गर्यो, त्यसबाट फोनोन निस्कियो र त्यसको वेभलेन्थमा चेन्ज भएर आयो, स्क्याटर्ड वेभलेन्थ चेन्ज भएर आयो। त्यसो गर्दा यसले चाहिँ फोनोन इमिसन पनि हुन सक्छ, फोनोनको एब्जर्प्सन पनि हुन सक्छ, बट इट इज सिम्पली एन inelastic scattering of monochrematic light photonको। यो चाहिँ simply Raman effect is named after the name of Indian scientist C.V. Raman. He is a great scientist of Indian continent. उनी नोबेल प्राइज पनि पाएको थियो उनले, मैले प्राइज पाएको कुरा यहाँ लेखिनँ। उनले सुरुमा यो 1922 मा अरु कसैले हो थर्मल एजिटेसन अफ एटम्स इन सलिड्स वाज पब्लिश्ड इन नेचर। नेचर इज भेरी रेपुटेड जर्नल। 1922 मा यो पब्लिश भएको थियो, थर्मल एजिटेसन अफ एटम्स सम्बन्धी, भाइब्रेसन्स अफ एटम्स सम्बन्धी। र रमन इफेक्ट एक्चुअली इन्डियन जर्नल अफ फिजिक्समा 1928 मा सीवी रमनले पब्लिश गरेको थियो। यो भनेको inelastic scattering, that is change in wavelength of monochromatic light while scattering with the solid, by the solid. Raman effect in crystal लाई हामीले simply define गर्दा inelastic हो है, म यो करेक्टर पठाउँछु, यहाँ पनि टाइप भएछ। An inelastic scattering of photon by a crystal with creation or annihilation of photon or magnon. Phonon or magnon. Phonon भनेको हामीलाई थाहा छ ल्याटिस भाइब्रेसनको क्वान्टाइजेसन हो, अनि म्याग्नन भनेको म्याग्नेटिक वेभ जुन चाहिँ हामी भन्छौँ, म्याग्नेटिक प्रोपर्टिज जुन भन्छौँ त्यसलाई, त्यसको क्वान्टाइजेसन अफ म्याग्नेटिजमको प्रोपर्टी हो। अनि यो एक्सरेजको इनइलास्टिक स्क्याटरिङसँग के छ, आइडेन्टिकल छ। हुन त एक्सरेज पनि फोटोन नै हो, त्यसलाई जेनरलाइज गर्न खोजेको फोटोनको कन्डिसन। Raman effect can be classified in two classes in general. Higher order पनि हुन्छ, तर हामीले फर्स्ट अर्डर र सेकेन्ड अर्डर मात्रै इन्कर्पोरेट गर्छौँ। That is once one phonon is involved in the scattering process, that is first order Raman effect. And when two phonons are involved in scattering process, that is the second order Raman effect. Raman effect को लागि selection rule हामी युज गर्छौँ। Selection rule भनेको there is the conservation of frequency as well as momentum अथवा wave vector। यो भन्ने बित्तिकै के बुझ्यौँ हामीले, फ्रिक्वेन्सी भन्ने बित्तिकै कन्जर्भेसन अफ एनर्जी, मोमेन्टमको वेभ भेक्टरको कन्जर्भेसन भन्ने बित्तिकै के हो त मोमेन्टमको कन्जर्भेसन, यिनीहरूको कन्जर्भेसन। अनि ओमेगा र के यसले चाहिँ इन्सिडेन्ट फोटोनलाई रिप्रेजेन्ट गर्ने भयो। ओमेगा प्राइम त्यो रामन इफेक्टमा के सर यो फोटोन क्रिस्टलसँग इनइलास्टिक स्क्याटरिङ भएपछि पनि बन्छ, अथवा क्रिएसन एनिलेसन फोनोन र म्याग्नेन भएपछि पनि बन्छ भनेको त्यो स्टेटमेन्ट पछाडिको स्टेटमेन्ट अलिक बुझेन। एनिलेसन अफ फोनोन र म्याग्नेन हैन, यो विथ भनेको त्यो दुईटै भनेको हो। यो इनइलास्टिक स्क्याटरिङ अफ फोटोन जसले क्रिएसन गर्छ अथवा एब्जर्ब गर्छ फोनोनलाई अथवा म्याग्नेनलाई, त्यो फिनोमिना चाहिँ रमन इफेक्ट हो। यो दुईटै सँगै भइरहेको हुन्छ। फोटोनलाई एब्जर्ब गर्दैन, फोटोन स्क्याटर हुन्छ। फोटोन स्क्याटर हुन्छ। फोटोन स्क्याटर हुँदा या त फोनोन अथवा म्याग्नेनको इमिसन हुन्छ अथवा त्यसको एब्जर्प्सन हुन्छ। भनेको त्यही फोटोन त स्क्याटर भएर निस्किन्छ, फोटोन एब्जर्ब हुने होइन, फोटोनको वेभलेन्थ चेन्ज भएर निस्किन्छ, फ्रिक्वेन्सी चेन्ज भएर निस्किन्छ। जे भने पनि फोटोनको त्यसको फोटोनको तपाईँको एनर्जी फरक पर्ने भए हुनाले त्यसलाई हामीले इनइलास्टिक भन्ने हो त। अनि यो ओमेगा के रिफर टु क्रिएटेड अर एनिलेटेड फोनोन्स इन स्क्याटरिङ भनेर हामीले भन्यो। यो
क्यापिटल ओमेगा र के भनेको चाहिँ फोनोनको अथवा म्याग्नोनको हामीले जेनरली फोनोन युज गर्छौँ ल यस पछाडि we have written phonon or magnon here, however we will use phonons throughout the lecture. अनि इलेक्ट्रोनिक पोलराइजेबिलिटी को टर्मबाट हामी सुरु गर्छौं किन रामन इफेक्ट कहाँबाट सुरु हुन्छ भन्दा यो क्रिस्टल भाइब्रेसनबाट सुरु हुन्छ त्यसमा चाहिँ हार्मोनिक एनहार्मोनिक टर्म्सहरु हुन्छन् त्यसमध्ये हामीले लिमिटेड टर्म्सहरु इलेक्ट्रोनिक पोलराइजेबिलिटीको लिएर एक्सप्लेन गर्छौं यहाँ म सुरुमा डाइपोल मोमेन्टबाट सुरु गरे है त यहाँनेर यसको रिलेसन के हुन्छ इलेक्ट्रिक फिल्डसँग डाइपोल मोमेन्ट भनेको सिम्पली पोलराइजेबिलिटी र इलेक्ट्रिक फिल्डको प्रोडक्ट हो अथवा कुनै एउटा मेटेरियलमा पोलराइजेसन भयो भने you will see the dipole moment and that depends upon polarizability. That is the simple relation. And that polarizability is strain dependent. तपाईले within elastic limit छ कि elastic limit भन्दा बाहिर छ कि अथवा linear regime मा छ कि non linear regime मा पुगेको छ कि it depends upon the strain कति extend भएको छ simply power series of amplitude u सँग depend गर्छ definitely. Then alpha equals to alpha naught alpha 1 u alpha 2 u square हामीले second term सम्म मात्र लियौं. If both of them are sinusoidal, your amplitude or electric field दुईटै sinusoidal छ भने dipole moment can be written as in this form. हामीले dipole moment को फर्स्ट टर्म मात्र लियौं है फर्स्ट अर्डर लिएको हुनाले यहाँबाट लिएको है यो p को भ्यालु अल्फा e हुन्छ अल्फा को भ्यालु चाहिँ अल्फा 1 u ले मैले यहाँबाट अल्फा 1 u and dipole moment ल्या हुनाले त्यसलाई सिम्पली e ले मल्टिप्लाई गरेको. देन u को भ्यालु u नट cos ओमेगा t साइनुसोइडल फर्ममा e को भ्यालु e नट cos ओमेगा t. Then you put the values simply यसलाई चाहिँ 2 cos a cos b युज गर्नुस् cos a plus b plus cos a minus b युज हुन्छ. Then you find चाहिँ मैले यो अप गरेर भने यो रिलेसन हामीले अहिले पायौं. यो रिलेसनमा you will see two frequencies. Small omega is incoming frequency of the radiation or photon. Capital omega is phonon which is absorbed or released. यहाँनेर हेर्नु दुईटा एउटा ओमेगा प्लस ओमेगा आयो एउटा ओमेगा माइनस ओमेगा आयो. यसमा चाहिँ यो रिलेसन म्याथमेटिकली लेख्दाखेरि a plus b a minus b दुईटै हुन सक्थ्यो. which one is a भन्ने कुरा तपाईले लजिक युज गरेर युज गर्नुपर्ने हुन्छ फिजिकली because incoming photon frequency is larger than the phonon frequency. I write this in this order: small omega plus capital omega and small omega minus capital omega. यसको schematic representation is shown here. यसलाई चाहिँ once phonon is created or emitted त्यसबाट निस्किनलाई स्टक्स भन्छ. अनि once frequency phonon is absorbed त्यसलाई चाहिँ हामी एन्टी स्टक्स भन्छौं. कसरी एक्साइटेसनको टर्ममा पनि डिफाइन गर्छ हामीले यसमा चाहिँ अब जहाँनेर क्रिएट हुन्छ देन आउटगोइङ फ्रिक्वेन्सी विल बी रेडियस हो. स्टक्समा के हुने छ यो फ्रिक्वेन्सी रेडियस भएर जाने के हुन्छ स्क्याटर फ्रिक्वेन्सी increase भएर जाने because it absorbs phonon energy is increased. यसमा क्रिएसन स्टक्स भनेको क्रिएसन एन्टी स्टक्स भनेको annihilation or absorption of a phonon. यो केमा डिपेन्ड गर्छ भन्दा नम्बर अफ एटम्समा डिपेन्ड गर्छ. त्यो बेलाको स्टक्स लाइन्स भनेको अफ फोनोन के गरे आउँछ नम्बरलाई इन्क्रिज गर्छ. द्याट डिपेन्ड्स अपन नम्बर अफ एटम्स. अनि यो क्वान्टम यो इन्टेन्सिटीलाई योमा लेख्न सकिन्छ. तपाईले किटेलकै लास्टमा पनि एपेक्समा किनभने व्हाट आई एज्युम इज यु हेभ रेड दिस थिंग्स इन क्वान्टम मेकानिक्स. इन्टेन्सिटीलाई यो फर्ममा लेख्न सकिन्छ है. यो क्रिएसन अफ फोनोन भएको हुनाले +1 भनेर आयो. द्याट इज प्रोपोर्सनल टु nk + 1. nk इज इनिशियल पपुलेसन अफ फोनोन मोड. एउटा फोनोन इन्क्रिज भएको हुनाले nk + 1. एन्टी स्टक्समा चाहिँ एनिहिलेसन फोनोनको डिक्रिज
भयो tan +1 यहाँबाट आयो प्रोपोर्सनल टु n। अब तपाईले यो रेशियो निकाल्न सजिलो भयो। यसरी डाइरेक्ट भ्यालु निकाल्न गाह्रो छ, बट रेशियो क्यान बी क्याल्कुलेटेड इजिली। देन it is the ratio of their intensities anti-stock to stock is proportional to nk to nk plus 1 यो फर्ममा डिपेन्ड गर्नु भयो। अब यो तपाईले थर्मल प्रोपर्टिज भनेर लेटेस्ट भाइब्रेसनमा अथवा यो उसमा क्वान्टम डिटेलको च्याप्टर 5 मा सायद तपाईले यो हिट क्यापासिटिजहरुको टपिकमा डिस्कस गरे आउनुपर्छ। If I'm not wrong, you can check chapter मा, तर ब्ल्याक बडी रेडिएसनमा आएको यो क्वान्टम इफेक्टमा। यसको भ्यालु nk को भ्यालु यहाँबाट हामीले पिकअप गर्यौं, त्यसबाट nk + 1 फाइन्ड आउट गरेर सिम्पल म्याथमेटिक्स युज गरेर +1 एड गरे मैले। प्लस एड गरेपछि यसको भ्यालु आयो एक्सपोनेन्शियल अफ -h ओमेगा बाइ kBT। यसको नेचर हेरौँ है त। हामीले के हेरेका थियौं, that is the ratio of intensity for anti-stock to stock system को हामीले चाहिँ ratio calculate गर्न खोजेका छौं। That is exponential in nature. And how does it depend on temperature? That is negative sign is here. त्यसले गर्दा तपाईले नेगेटिभ साइन नभएको भए के हुन्थ्यो, टेम्परेचर इन्क्रिज हुँदा यो फ्याक्टर डिक्रिज हुन्थ्यो। However, the negative sign ले के गर्छ, as if kBT is in numerator and h cross omega is in denominator, then temperature सँग directly related हुन्छ। When temperature is increasing, then the ratio of anti-stock to stock, यो तपाईलाई एक्जाम्पल बुकमा पनि यस्तै गरिदिएको छ, भनेको anti-stock to stock ratio निकालेको छ। हामी stock to anti-stock निकाले पनि हुन्थ्यो, but analysis will be easier. That's why I'm taking the same ratio. About intensity ratio of anti-stocks to stocks lines as a function of temperature that we can see, that means exponentially increase भएको छ। यो चाहिँ solid को बनेको यो function use गरेर प्लट गरेको हो, simply solid line ले। अनि यहाँ जुन circles with error bar छ, यिनीहरुले observed value देखाएको, and we can say there is a good agreement between the observed values and this function that we can theoretically calculate। ए दुईटाको चाहिँ रेशियो। यसले चाहिँ रामन इफेक्ट इन क्रिस्टल, यो नेगेटिभ शिफ्टिङ र पोजिटिभ शिफ्टिङ, यो वेभलेन्थको शिफ्टिङ दिएको छ। वेभलेन्थको शिफ्टिङ हामीलाई थाहा भयो कि इन्सिडेन्ट फोटोन र आउटगोइङ फोटोनको फ्रिक्वेन्सी एउटै हुँदैन। देन definitely they will be having different values of wavelength as well. Frequency एउटै हुँदैन भने wavelength पनि फरक पर्छ। k is nearly equal to 0 को फर्ममा हामीले यो क्याल्कुलेट गर्यौं र तपाई लेफ्ट ह्यान्ड साइडमा हेर्नुभयो भने दुईटा वेटिङ रुममा छन् भन्छ साथीहरु, भन्छ है एडमिट गर्दै मैले यो लाइन जाने आउने गरेर पनि हो जाने भएको। सरी। अब स्टक्स टु एन्टी स्टक्स, स्टक्समा के छ, हामीले त्यो जुन एक्सपोनेन्शियल अफ h क्रस ओमेगा बाइ k t निकालेका छौं नि, त्यो पोजिटिभ हुन आउँछ। स्टक्स, लेट मी से स्टक्स टु एन्टी स्टक्स रिलेसन, त्यो पोजिटिभ भइदियो भने के हुन्छ, हायर टेम्परेचरमा, टेम्परेचर चाहिँ डिनोमिनेटरमा आउने हुनाले हायर टेम्परेचर हुँदै जाँदाखेरि यो इन्टेन्सिटी घट्दै जान्छ। ए जुन सर्टेन फ्रिक्वेन्सीमा स्क्याटरिङ देखिने हो, त्यो फ्रिक्वेन्सी त्यसको चाहिँ शिफ्टिङ इन्टेन्सिटीको यो एम्प्लिट्युड घट्दै जान्छ भने एन्टी स्टक्समा के हुन्छ, त्यसको अपोजिट हुन्छ। लाइक तपाईले यो रिलेसनलाई अपोजिट वेमा पाउनुहुन्छ, जसरी यहाँ टेम्परेचरसँग कसरी डिपेन्ड गर्छ भन्ने कुराहरु, टेम्परेचर हायर हुँदा लोअर कसरी जान्छ भन्ने कुराहरु यसमा देखाएको छ है। हामीले फर्स्ट अर्डर रमन इफेक्टको कुरा गर्यौं। सेकेन्ड अर्डर रमन इफेक्टमा के हुन्छ, टु फोनोन्स आर इन्भल्भ भनेर मैले इन्ट्रोडक्टरी स्लाइडमा भनेको थिएँ। then there can be either the creation of two phonons or absorption of two phonons or creation of one and annihilation of another, that absorption of another phonon. It will be possible, sir, and the phonons may not have the same frequency. They can have the different frequencies.
सेकेन्ड अर्डर रामन इफेक्टको लागि अल्फा टु ओमेगा यु स्क्वायर टर्म चाहिँ इन्कर्पोरेट गर्नुपर्छ गिभन इक्वेसनमा। हामीले त्यो गरेका छैन, फर्स्ट अर्डरमा इन्कर्पोरेट गरेका छ। फर सेभरल एटम्स अफ प्रिमिटिभ सेल, हामीले अहिले 2 एटम्स पर प्रिमिटिभ सेलको कुरा गरेका थियौँ माथि। सिलिकन भनेको सिलिकनमा को प्रिमिटिभ सेलमा कतिवटा एटम हुन्छ? 2टा एटम हुन्छ। त्यो डायमन्ड स्ट्रक्चर पाउँछ। डायमन्ड स्ट्रक्चर हामीले पढिसकेका छौँ, हामीलाई थाहा छ। डायमन्ड स्ट्रक्चर भन्ने बित्तिकै हामीले कन्भेन्सनल इनिसियलमा 8वटा एटम हुन्छ भने प्रिमिटिभ इनिसियलमा 2टा एटम हुन्छ। देन फर सेभरल एटम्स पर प्रिमिटिभ सेल अ नम्बर अफ फोनोन मोड्स आर पोसिबल। त्यो फोनोन मोड कति हुन्छ भन्ने कुरा पनि हामी एउटा क्लासमा डिस्कस गरेका थियौँ। विच रिजल्ट कम्प्लिकेटेड इन्टेन्सिटी डिस्ट्रिब्युसन अफ स्क्याटर्ड फोटोन स्पेक्ट्रम। त्यसलाई चाहिँ हामीले इजिली हामी जसरी डिस्कस गऱ्यौँ त्यसरी डिस्कस गर्न सक्छौँ। यो भयो रमन इफेक्टको कुरा। रमन इफेक्टमा हामीले सिम्पली के भन्यौँ भने हामीले इन्सिडेन्ट फोटोनले once it is scattered, there is an inelastic scatter and phonon or magnons are created or absorbed, then either created or absorbed. त्यसको depending upon that property हामीले stock or anti stock mode भन्यौँ र त्यसको रिलेसन निकाल्यौँ, दुईटाको रेशियोको सर्ट एन्ड रिलेसन निकाल्यौँ। अनि त्यसको नेचर विथ वेभलेन्थ अथवा शिफ्टिङ वेभलेन्थ शिफ्ट र टेम्परेचरसँग त्यसको भ्यालुजहरू हेऱ्यौँ कस्तो हुन्छ भनेर। त्यो रमन इफेक्ट सिम्पली हामीले फर्स्ट अर्डर हेऱ्यौँ, सेकेन्ड अर्डरको लागि यो टर्म चाहिन्छ भन्यौँ र यसलाई मैले रमन इफेक्टलाई अहिले यहाँ क्लोज गरेँ। सबै कुराहरू हामी स्पेक्ट्रोस्कोपीबाट स्टडी गर्छौँ। हामीले एक्सरे स्पेक्ट्रोस्कोपी त हामीले पढिराखेका पनि छौँ र अल्ट्राभायोलेट स्पेक्ट्रोस्कोपी पनि हेरिराखेका छौँ। एक्सरेसँग इलेक्ट्रोन स्पेक्ट्रोस्कोपीलाई कसरी जोड्ने भन्दा हामीले सिम्पली इट इज एन इजेक्टिङ एन इलेक्ट्रोन ड्यू टु इन्सिडेन्ट फोटोन। भनेपछि हामीले 12 क्लासमा हामीले जुन पढेका थियौँ, a photon is incident on the material, then an electron is ejected out. That is the photoelectric effect, simply. यो प्रोसेस फिनोमिननको लागि हामीसँग या त एक्सरे फोटो इमिसन स्पेक्ट्रोस्कोपी युज गर्नुपर्छ अर अल्ट्राभायोलेट फोटो इमिसन स्पेक्ट्रोस्कोपी। It depends upon simply the regime of the frequency where they are sensitive on. उनमा सेन्सिटिभ हुन्छ ती मात्रै कुरा, नभए दुईटै फोटोन। यसको बेसिक फर्मुला that we know is simply S nu is equal to phi plus Ek. Ek is kinetic energy of electron, S nu is incident photon energy, phi is binding energy of electron. तपाईले कुन लिनुहुन्छ? हामीले वर्क फंक्सन भन्ने गरेका थियौँ 12 क्लासमा। That is the binding energy of electron, which one is ejected. The kinetic energy of photoelectron is equal to energy of incident photon minus binding energy of electron. अब म यसमा दुई प्यारामिटरको कुरा गर्ने, that is when the binding energy of electron is higher, then emission energy of emitted electron is lower. Phi को value higher हुने बित्तिकै Ek को value lower हुने भयो. That is zero. यसबाट हामीले के निकाल्न सक्छौं? अब डेन्सिटी अफ स्टेट्सहरु हेरेर, डेन्सिटी अफ स्टेट्स भनेको हामीले के बुझिया छौं? अभाइलेबल अर भाइटल्स पर युनिट एनर्जी रिजाइड, एनर्जी ब्यान्ड, त्यसलाई हामीले डेन्सिटी अफ स्टेट भन्छौं। त्यो डेन्सिटी अफ स्टेट्सहरु हेरेर त्यसको स्पेक्ट्रम हेरेर इलेक्ट्रोन कहाँबाट इजेक्ट भएको हो, वेदर इट इज इन बाउन्ड, वेदर इट इज इन आउटर लेभल अर इनर लेभल अफ द इलेक्ट्रोन अर्बिटल भन्ने कुरा हामीले डिटर्मिन गर्न सक्छौं। Like if the electrons are ejected from the outer level, then binding energy is small. त्यसको corresponding peak तपाईले त्यही अनुसारको देख्न सक्नुहुन्छ। यहाँ हेर्नुस्, within 3 electron volt, यहाँनेरको तपाईले स्पेक्ट्रमहरु हेर्नुभयो भने then यो स्पेक्ट्रममा binding energy small छ र यो generally because of 5s electrons हरुको कारणले हो भन्न सक्छौं, because they are loosely bound। तर generally तिनीहरुको नम्बर कम हुन्छ। That's why counts per second is very small, amplitude is very small on spectroscopy। यसको amplitude किन
हायर एनर्जी भनौँ 5 इलेक्ट्रोन भोल्टतिर हेर्नुहोस् त कति हायर छ यो हायर देखिया छ यहाँ च्याटलाई म इन्कर्पोरेट गरेँ सर प्लिज अनम्युट फर अ व्हाइल मैले देखिन गरेको छु कसले गरेकिन हो तिमी वेटिङ अघिकै कुरा हो सर अघि हो ल ठिकै छ रेज ह्यान्ड भास्कर खड्कालाई अनम्युट गरिदिनु त देख्नुहुन्छ भने क्वेसन लेख्नु त च्याट बक्समा आएको छैन लास्टमा इन्कर्पोरेट गरौँला ल इलेक्ट्रोन स्पेक्ट्रोस्कोपी हामीले इलेक्ट्रोन डिटेक्ट गर्ने स्पेक्ट्रोस्कोपी हो त्यसको इमिटेड इलेक्ट्रोनहरूको स्पेक्ट्रम कसरी लेख्ने कसरी हेर्ने भन्दा तिनीहरूको बाइन्डिङ एनर्जीमा डिपेन्ड गर्ने रहेछ भनेर हेऱ्यो कहाँको इलेक्ट्रोन इजेक्ट भएको छ भन्ने कुरा सिम्पली हामी बोर्स मोडलबाट हेरे पनि हुन्छ आउटर इलेक्ट्रोन्सहरूको लोअर इनर्जी हुने भयो भनेको बाइन्डिङ एनर्जी लोअर हुने भयो इनर इलेक्ट्रोन्सको बाइन्डिङ एनर्जी हायर हुने भयो डेफिनेटली 4D इलेक्ट्रोन्सहरूको के हुन्छ हायर इलेक्ट्रोन बाइन्डिङ एनर्जी भएको हुनाले यसको इनर्जी डिजाइनमा इन्टेन्सिटी हाई देखियो यो सिल्भरको लागि लिएको एक्जाम्पल हो जसको इलेक्ट्रोनिक कन्ट्रिब्युसन भनेको क्रोमियमको चाहिँ अब फुल इलेक्ट्रोन ब्यालेन्सी भयो त्योभन्दा बाहिरको इलेक्ट्रोन्सहरू जुन 3 इलेक्ट्रोन्सहरू हुन्छ त्यो D10 र 5s हुन्छ त्यो चाहिँ कुरा भयो है इलेक्ट्रोन लस थोरै टाइम मान्छेमा बाँकी होला कति टाइम होला अलिकति छ होला हामी 30 मा सुरु गरे हैन हामीले इनर्जी लस ड्यू टु फोटोनको कुरा सायद बीएससी मा पढ्यौं यहाँ मैले फास्ट मुभिङ पार्टिकलको जस्तै चार्ज पार्टिकलको च्याटमा कसैले गरेको छ नयाँ भने नो क्वेशन छ फास्ट मुभिङ पार्टिकल कसैले हामीले इलेक्ट्रोनको के अरे उसको इलेक्ट्रोन फास्ट मुभिङ पार्टिकल भनेर यहाँ इलेक्ट्रोन युज गर्छौं फोटोन्सको केसमा इनर्जी लस चाहिँ इमेजिनरी पार्ट अफ एप्सिलोन ओमेगा भनेर भनेको थियो याद छ भने मैले डाइलेक्ट्रिक कन्स्टेन्टमा रियल पार्ट एम्प्लिट्युडसँग इमेजिनरी पार्ट चाहिँ उसँग पावर लससँग भनेर भनेको थिएँ रियल पार्ट अझ तपाईले भन्नु भने रिफ्र्याक्टिभ इन्डेक्सतिर जान्छ कुरा है इमेजिनरी पार्ट भनेको यो चाहिँ के अरे सिम्पली पावर लस सित रिलेटेड हुन्छ भनेको थिएँ तर फास्ट मुभिङ पार्टिकल्स भनेर यहाँ मैले इलेक्ट्रोन एक्जाम्पल लिएको छु र तपाईको बुकमा पनि त्यही दिएको छ इलेक्ट्रोनको एक्जाम्पल लिएको छ र त्यसको इनर्जी लसको इक्वेशन्स निकालेको छ दैट इज इन पेज नम्बर 448 मा त्यो भनेको इमेजिनरी पार्टसँगै हुन्छ तर 1/एप्सिलोन ओमेगा सँग हुन्छ र सही साइन हेर्नुभयो भने नेगेटिभ साइनमा आउँछ क्याल्कुलेसन र पावर डिसिपेसनको हामी जनरल रुल युज गरौँ दैट इज यु हेभ सीन इन इलेक्ट्रोम्याग्नेटिक थ्योरी आई नो इलेक्ट्रोम्याग्नेटिजममा यो युज गर्नु भएको छ सिम्पली यो ई स्क्वायरसँग रिलेटेड भएको हुनाले यो लेख्या हो न एप्सिलोन ई स्क्वायर हो यो भनेको सिम्पली अनि यसको डेरिभेटिभ टर्ममा आउनाले डेल ई लेख्यो भने एप्सिलोन आउँछ यो टर्ममा हामीले युज गरिराखेका छ है पावर लसलाई for transverse electromagnetic wave in crystal sinusoidal छ नेचरमा भनेर म एक अथवा प्लेन वेभ नेचरको छ भनौं न यो प्लेन वेभ इक्वेसन हो प्लेन वेभ नेचरको छ इलेक्ट्रिक फिल्ड भने त्यसलाई मैले सिम्पली E को भ्यालु र D को भ्यालु राखे हो D इज इक्वल्स टु एप्सिलोन ओमेगा इन्टु E हुन्छ र यो भ्यालु राखे यसलाई डेरिभेटिभ गरेर यसको भ्यालु राख्यो भने यहाँ नेर यसको डेरिभेटिभको भ्यालु राखेको छ यहाँ इज इक्वल टु लेखिया हुन्थ्यो -I ओमेगा एप्सिलोन ओमेगा दिस वन टाइम एभरेज अफ पावर लस भनेको यो रियल पार्टसँग डिपेन्डेन्ट हुन्छ इमेजिनरी पार्ट चाहिँ क्यान्सल आउट हुन्छ पावर लस अनि यसलाई हेर्नुभयो भने यसको रियल पार्ट गर्यो भने पहिला यसको फ्याक्टर लेखौँ अनि रियल पार्टहरु हेरौँला यो सिम्पली cos ओमेगा t - I ओमेगा t भयो यसमा चाहिँ यसको पनि मैले cos ओमेगा t - I ओमेगा t यसबाट पनि रियल पार्ट पिक अप गर्छु यसबाट पनि रियल पार्ट पिक अप गर्छु देन E स्क्वायर को टर्म आयो मैले E कमन लिदिए फर्स्ट पार्टबाट cos ओमेगा t आयो मैले I sin ओमेगा t हटाइदिए सेकेन्ड पार्टबाट त्यहाँ I ओमेगा र अनि cos ओमेगा t - I sin ओमेगा t आयो हुनाले यो दुईटा टर्मलाई मैले मल्टिप्लाई गरे 1 अहिले नै हटाएको छैन यसको रियल पार्ट लिनु बाँकी छ
यो स्टेपमा आएर रियल पार्ट लियो ल यसले यसलाई मल्टिप्लाई गर्यो भने यो आई साइन ओमेगा टी वाले रियल पार्ट दिन्छ त्यसबाट अपसाइलेन प्राइम ओमेगा टी साइन ओमेगा टी रियल पार्ट आउने भयो सेकेन्ड पार्टमा तपाईले यसले चाहिँ मल्टिप्लाई गर्नु भने cos ओमेगा टी सँगको मल्टिप्लाई टर्म रियल टर्मबाट आउने भयो देन यसको स्क्वायर टर्म cos स्क्वायर ओमेगा टी आउने भयो एउटा cos ओमेगा टी साइन ओमेगा टी आउने भयो यो एउटाले साइन ट्वाइस ओमेगा टी आउने भयो फर्स्ट टर्मले सेकेन्ड टर्मले cos ओमेगा ट्वाइस ओमेगा टी आउने भयो अथवा स्क्वायर टर्म आउने भयो भनौँ न यो यसमा चाहिँ 1 भन्ने टर्म आउँदैन यसमा 1 टर्म आउँछ यो ट्वाइस ओमेगा टी को पार्ट चाहिँ एभरेज गर्दाखेरि टाइम एभरेज गर्दा 0 हुन्छ cos र साइन दुईटैको र 1 भन्ने पार्ट जुन देखिया छ नि यसले मात्रै न्यूमेरिकल भ्यालु एक्जिस्ट गर्छ यसले भ्यालु 1/2 दिन्छ यो चाहिँ तपाईलाई अलिकति मैले पार्ट छोडे यो काम गर्नलाई यति चाहिँ एभरेज भ्यालु अफ साइन ट्वाइस ओमेगा टी र एभरेज भ्यालु अफ cos ट्वाइस ओमेगा टी को भ्यालु निकाल्नु होला ओभर द टाइम पिरियड टी भनेर राखेर हेर्नुस् यो इमिडिएटली आउँछ है अनि यसको अब भ्यालु चाहिँ आउने भयो अनि 1/2 आउने भयो 1/2 अपसाइलेन डबल प्राइम सँग छ यहाँ cos ट्वाइस ओमेगा टी त्यसैले यहाँ के आयो अपसाइलेन डबल प्राइम ओमेगा टी स्क्वायर त्यसो गर्दा डाइलेक्ट्रिक कांस्टेंट को जुन अपसाइलेन डबल प्राइम भनेको इमेजिनरी पार्ट हो त्यो पावर सेन्सिटिभ हुन्छ पावर लस इज रिप्रेजेन्टेड बाइ इमेजिनरी पार्ट इज रिलेटेड टु दिस वन मैले नेक्स्ट पार्टलाई चाहिँ तपाईलाई एज अ होमवर्क छोडे पनि हुने हो किनभने हामीले फोटोनको गर्यौं भने इलेक्ट्रोनको लागि सिम्पली डी लेख्ने ई लेख्ने ठाउँमा डी ले रिप्लेस गर्ने हो फोरियर कम्पोनेन्ट भनेको इज रिलेटेड टु फोरियर कम्पोनेन्ट अफ डी ओमेगा के सँग रिलेटेड हुन्छ एक मिनेट है सरी ठिकै छ मैले सिम्पली डी लाई किनभने फोरियर कम्पोनेन्ट रिलेटेड टु दिस वान इलेक्ट्रोन चाहिँ फोरियर कम्पोनेन्ट डिस्प्लेसमेन्ट भेक्टरसँग रिलेटेड हुन्छ अनि तपाईले जानेर ई छ त्यसमा चाहिँ डी ओमेगा टी डिवाइडेड बाइ अपसाइलेन ओमेगा टी राख्नु सेम प्रोसिडियर फलो गर्नु यु विल गेट द रिलेसन म रिलेसनमा मात्रै जान्छु फाइनल रिलेसनमा यहाँनिर हेर्नु त 1 माइनस cos अफ ट्वाइस ओमेगा टी बाइ 2 आयो यो चाहिँ अपसाइलेन यो 1 बाइ अपसाइलेनलाई हामीले 1 बाइ अपसाइलेन प्राइम प्लस आई 1 बाइ अपसाइलेन डबल प्राइम भनेर लेखेको छ अनि दुईटालाई चाहिँ मल्टिप्लाई गरेको छ अनि टाइम एभरेज निकालेको छ टाइम एभरेजमा सिम्पली रियल पार्ट प्लस इमेजिनरी पार्ट दैट इज कमिङ अनि यो पार्टमा चाहिँ अपसाइलेन डबल प्राइम यो यसरी 1 बाइ अपसाइलेन डबल प्राइम भन्ने पार्ट चाहिँ एक्जिस्टिङ भएर आउँछ र नेगेटिभ साइन आउँछ दिस इज सिम्पली अ म्याथमेटिकल रिलेसन दैट यु विल गेट यसले चाहिँ अपसाइलेन डबल प्राइम अफ ओमेगा मेजर्ड फ्रम टु डिफरेन्ट वेज एउटा चाहिँ यो हामीले चाहिँ इनर्जी लस को मेथडबाट अर्को अप्टिकल मेजरमेन्टबाट दुईटा वेबाट क्याल्कुलेट गर्दा इनर्जी लस को मेजरमेन्टबाट गरेको मेथड र both the methods agree very well energy loss measurement लाई solid line ले represent गरेको छ र other method optical method measurement बाट dash line other method अरु line ले represent गरेको छ then they agree very well then this method is also useful and reliable method भनेर हामीले भन्यौ ल मैले आजलाई चाहिँ यहीसम्म ल्याएर क्लोज गरे तपाईहरुको क्वेशन च्याट्समा म हेरे ल कसैको केही छ भने भन्नुस् सर हजुर जस्तो यो र्यामन इफेक्ट र कम्पटन इफेक्टलाई मैले अलिकति रिलेट गर्न खोजेको सर हैन हजुर जस्तो अब कम्पटन इफेक्ट पनि त अब एउटा फोटोन चाहिँ इलेक्ट्रोनमा इनइलास्टिक स्क्याटरिङबाट जुन फोटोनको वेभलेन्थ चेन्ज भएको हुन्छ यहाँ पनि फोटोन चाहिँ क्रिस्टलको ल्याटिससँग
स्क्याटरिङ भएपछि फोनन अथवा म्याग्ननहरुको क्रिएसन एनिलेसन हुन्छ। हजुर अब जस्तो अब त्यहाँ पनि कम्पाउन्ड इफेक्ट हुने सर्टेन फोटो इनर्जी अथवा उस्तै उस्तै प्रोसेस भए पनि त्यहाँ क्रिएसन एनिलेसन किन नभएको कम्पाउन्ड इफेक्टमा सर? यसको लागि यो पनि एउटा क्वान्टाइज्ड प्रोसेस हो हैन। हजुर त्यसो गर्दाखेरि जुन इलास्टिक वेव्सहरुको क्वान्टम अर्गनाइजेसनलाई यसले चाहिँ कन्जर्भेसन अफ इनर्जी कन्जर्भेसन अफ मोमेन्टम त होल्ड गर्नै पर्छ एउटा। हजुर सर र दुईटै मेरो विचारमा यो वेभलेन्थ शिफ्टिङ त को हिसाबले हेर्नुहुन्छ भने सिमिल्यारिटी छ। हजुर नभए यो बढी चाहिँ यो भाइब्रेसनल इफेक्टलाई रमन इफेक्टले इन्कर्पोरेट गरेका हुन्छ। हजुर सर कम्पाउन्ड इफेक्टमा पनि वेभलेन्थ शिफ्टिङ चाहिँ हुन्छ, त्यसले एक्ज्याक्टली केलाई इन्कर्पोरेट गरेका हुन्छ आई विल ह्याभ टु सी। ओके सर है यसलाई चाहिँ लेटेस्ट भाइब्रेसनलाई हामी इन्कर्पोरेट गरेको अथवा भाइब्रेसनल इफेक्टलाई हामी इन्कर्पोरेट गरेको हो रमन इफेक्टमा। ओके सर अनि यो क्रामर क्रोनिङमा के सर यो? हजुर पढ्नु छैन म भन्नुहोस् त पहिला त्यसपछि होला। यो क्रामर्स क्रोनिङ रिलेसनमा हामीले जुन एउटा लिनियर प्यासिभ सिस्टमको चाहिँ रियल पार्ट र इमेजिनरी पार्टको डिस्कस गर्छौँ नि सर। हो रेस्पोन्स फङ्सन भन्नाले कस्तो सर? अलिकति यसमा अलिकति हजुर रेस्पोन्स फङ्सन भनेको तपाईले जस्तै सिम्पली एउटा स्प्रिङ लिनुभयो। हजुर सर स्प्रिङलाई फोर्स लगाइदिनु भयो भने डिस्प्लेसमेन्ट क्रिएट भयो। त्यहाँ कज एन्ड इफेक्ट भएको, तपाईले कज क्रिएट गर्नुभयो त्यसले इफेक्ट दियो भने त्यसलाई रेस्पोन्स फङ्सन भन्छ। हामीले यहाँ लिनियर खालको लिइरहेको छौँ। ए हजुर सर ओके सर हस् हस् अरु कसैको केही क्वेसन थियो? ल मैले चाहिँ अलिकति तपाईहरुलाई यो बाँकी रहेको म्याथमेटिक्स जहाँ जहाँनिर तपाईँ ट्राई गर्नुहोस् भनेको छु त्यो खोर्ने प्रयास गर्नु होला। म पछि कलेक्ट गरेर त दिउँला हैन क्वेसन्सहरु। तर अहिलेलाई चाहिँ होमवर्क भनेको त्यो म्याथमेटिक्स हेर्ने र यसलाई रिभ्यू गर्ने र केही कुराहरु गर्नु पर्यो भने मेल लेख्ने। हामी नेक्स्ट क्लासमा डिस्कस गर्छौं। हामी नेक्स्ट क्लासमा वी विल डिस्कस अबाउट हामीले सर्फेस क्रिस्टलोग्राफी सम्बन्धी अलिकति कुरा गर्छौं। अझसम्म हामी बल्बको कुरा गरिरहेका थियौं। अब सर्फेस स्ट्रक्चर र त्यसको चाहिँ रिलेसन है त। ल मैले आजलाई चाहिँ यही टुङ्ग्याएँ। See you in the next class. त्यो बिहानको त्यो म्याट ल्याबको भिडियो पठाउ रञ्जका सरले पठाइदिनु सरले पठाउनुहुन्छ कि मुलाहरू कला सुधा आउँदैन अनि अहिले पठाउनु भनेर हुन्छ। कला सुधा नआउने केटाहरूलाई पठाउ भनेर हुन्छ अनि बेलुकासम्म आइहाल्छ नि। आएपछि सबैले आउने त केटाहरू पनि त्यो सेमिनारको भिडियोहरू आउँदैन कि? अस्ति भएको नि एउटा बिहान भएको आएको सधैँ खोइ पठाउनु भएन के अरे। भट्टे कहाँ गयो? सुतेको थियो कि अघि पनि आएको थिएन त, सेमिनारमा नि आएको थिएन। बत्ती गयो नि पछि बत्ती आएको थियो त भट्टे यार 10 मिनट बत्ती गयो। बिचा आएछ के मजा आएछ। आधी भयो के भयो जिगज्याग भयो क्या यार। आउने जाउने भइरहेको थियो। सर कतिखेर आउनुहुन्छ र सबलाई अनम्युट गरेर छोडिदिउँ यतिकै। कोरी सकाळी
होइन यो क्लास सकिसकेपछि कहाँबाट आउँछ नि हेर्नु न। यो ओलीकोमा आज के समस्या भइरहेछ? नेट चलाएन क्या हो? जग्गा वाट्टे ओइ हेलेन कहाँ आएको अहिले बल्ल केटाहरू पावर युज गरेर हाल्ने गरिहाल्छ नि फेरि हेरिन बल्ल आयो तपाईँले फेरि हेरेन चाहियो ओलीले आफै आफू गरिरहेछ। बिनु सर कहाँ गयो यार जग्गा तैँले बन्द गर्नु हुँदैन सरले बन्द गर्नुपर्छ यार, मैले बन्द गर्नु मिल्दैन। होस्ट सरले भिडियो गर्नुपर्छ नि, पछि भिडियो सेभ गर्नु पर्यो नि, त्यही भएर सरले मात्रै गर्न मिल्छ। यतिकै छोडौँ न, हामी जाउँ न, हल्ला नगरौँ न, पछि फेरि भिडियोमा आउला नि त हल्ला गरेको। ल बन्द गर त्यो समस्या त्यो हो कि, नत्र म अन गरिहाल्थेँ नि, पछि भिडियोमा आएर फेरि हल्ला गरेर हामी अनि फेरि धेरै हल्ला गर्छौँ। काट्न मिल्छ होला नि त लिभ गर न, लिभ गरेर भइहाल्यो नि, हामी लिभ गरौँ, सरको मा त्यतिकै बस्छ। बसिरहौँ न, के काम छ र हल्ला हल्ला